तह निर्वाचनका लागि आगामी चैत्र दोस्रो सातादेखि मतपत्र छपाईको प्रक्रिया सुरु गर्ने निर्वाचन आयोगको गृह कार्य। उम्मेद्वार टुङ्गो नलाग्दै मतपत्र छाप्दा झमेला आउन सक्ने विज्ञहरूको चिन्ता। निर्वाचनमा भाग लिन पाउने दलको सूची अर्को साता सार्वजनिक गरिने। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव तत्काल पारित गर्न बार एसोसिएसनको माग। शंकास्पद भूमिकामा रहेका अन्य न्यायाधीशबारे समेत छानबिन गर्नुपर्ने भनाए। नेपाली कामदार आपूर्तिका लागि नेपाल र मालदिप्स बीच सम्झौता हुने। प्रारम्भिक चरणमा डाक्टर र नर्सलाई मालदिप्सको सरकारी अस्पतालमा रोजगारी दिने समझदारी गर्ने तयारी। युक्रेनी तथा रुसी प्रतिनिधि मण्डल बीच बेलारुसमा आज दोस्रो चरणको शान्ति वार्ता हुँदै 18,000 भारतीय नागरिकले युक्रेन छाडिसकेको भारतको विदेश मन्त्रालयको भनाए। संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कपमा मनाङ मर्स्याङ्दी क्लबको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आगामी चैत्र दोस्रो सातादेखि मतपत्र छपाईको प्रक्रिया सुरु गर्ने जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर मतपत्र छाप्दा समय अभाव हुने भन्दै अनुमानका आधारमा मतपत्र छाप्ने तयारी थालेको हो। तर विज्ञहरूले भने कुन पालिकामा कति उम्मेद्वार हुने टुङ्गो नलाग्दै अन्तिम नामावली प्रकाशन हुनु अगावै मतपत्र छाप्दा हुने प्राविधिक समस्या र झन्झटतर्फ सचेत हुनुपर्ने औल्याएका छन्। आसन्न स्थानीय तह निर्वाचन 2078 का लागि अब 71 दिन बाँकी छ। निर्वाचनका लागि आयोगले उम्मेद्वारलाई प्रचार प्रसारका लागि भन्दै 11 देखि 15 दिनको समय दिने गर्दछ। सो समयमा आयोगले मतपत्र छाप्ने काम गर्छ। अन्तिम नामावली बमोजिमका उम्मेद्वार र चुनाव चिन्ह छापेर आयोगले फेरि देशभरका 20,000 मतदान केन्द्रमा मतपत्र पुर्याउनु पर्ने हुन्छ। सो कार्यका लागि समय अभाव हुने भन्दै आयोगले 1 महिना अगावै मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले विगतदेखि नै स्थानीय तहको निर्वाचनमा भाग लिन सक्ने राष्ट्रिय मान्यता प्राप्त दलहरूको संख्या र स्वतन्त्र निर्वाचन चिन्हको संख्या किटान गरी मतपत्र अनुमानित रूपमा छाप्दै आएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य अर्याल बताउँछन्। स्थानीय तहको निर्वाचनमा भाग लिने अनुमानित रूपमा चाहिँ तय गरिएको दलहरूको संख्या र त्यसै स्वतन्त्र निर्वाचन चिन्हको संख्या किटान गरी आयोगले मतपत्र अनुमानित रूपमा चाहिँ छाप्दै आएको छ। विगतदेखिकै अभ्यास हो। त्यही आधारमा चाहिँ हामीले जिल्ला जिल्लामा मतपत्र पठाएर स्थानीय तह निर्वाचनको लागि चाहिँ सहज हुने गरी चाहिँ व्यवस्थापन गर्दै आएका छौँ र यसपटक पनि त्यही योजना अन्तर्गत चाहिँ हामीले मतपत्र छपाई गर्न लागेको। अरू चाहिँ यस्तो नौलो अथवा नयाँ सुरुवात चाहिँ यो होइन। मतपत्र छाप्न करिब 20 देखि 25 दिनको समय लाग्ने र त्यस पश्चात प्याकिङ गरेर सम्बन्धित जिल्लामा पठाउँदा तोकिएको समयमा निर्वाचन गर्न सम्भव हुने निर्वाचन आयोगको ठहर छ। दल दर्ताको काम सकिए पश्चात मतपत्रको यकिन टुङ्गो लागिसकेको अवस्था छ भने आयोगले पहिले नै मतपत्र छापेर व्यवस्थित र सुरक्षित रूपमा राख्दा फरक नपर्ने बताउँछन् निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। दल दर्ताको काम सकियो र कतिवटा मतपत्र चाहिन्छ भन्ने कुरा उहाँले टुङ्गो गरिसक्नु भएको हो भने पहिल्यै छापेर राख्न खोज्नु भएको हो भने पनि यसले चाहिँ नेगेटिभ असर त पर्दैन। मतपत्र छाप्ने भनेको संवेदनशील विषय हो। समयमा छापिनुपर्छ, ठिकसँग छापिनुपर्छ, ठिकसँग प्याकेजिङ हुनुपर्छ, ठिकसँग ठाउँमा पुर्याउनुपर्छ। संख्या तलमाथि पर्नु हुँदैन। संख्या पुगेन भने निर्वाचन फेरि तत्कालै मतपत्र लिनलाई कहाँ दौड्ने भन्ने समस्या हुन्छ। त्यसको चाहिँ व्यवस्थित गर्नलाई त्यसकारणले मलाई लाग्छ उहाँहरूले सबै कुरा क्यालकुलेसन गरेरै गर्नुभएको होला। मतपत्रको संख्या धेरै छाप्न पर्ने भएको हुनाले निर्वाचन आयोगले प्रक्रिया सुरु गरेको होला भन्ने मलाई लाग्छ र उहाँहरूले हामीले जे गर्दै गरेका थियौँ हिजो त्यही नै गर्नुभएको होला भन्ने मलाई विश्वास छ। निर्वाचन आयोगले समयमै मतपत्र छापी निर्वाचनको तयारी गर्ने कार्य सही भए पनि यसले मतपत्रको सुरक्षामाथि प्रश्न खडा गरेको छ। मतपत्रको सुरक्षाका लागि आयोग आफै चनाखो हुनुपर्ने देखिन्छ। मतपत्र आवश्यक मात्रामा छापेर सुरक्षित रूपमा राखी सुरक्षित तरिकाले निर्वाचन अधिकृत हुँदै मतदान अधिकृतसम्म पुर्याउने व्यवस्था गर्न सरकार र आयोगले संयुक्त रूपमा सहकार्य गर्नुपर्ने देखिन्छ। निर्वाचन ऐन अनुसार दर्ता भएका राजनैतिक दलहरूको सम्बन्धमा भने आयोगले निर्वाचन चिन्ह अगाडि नै प्रदान गरिसकिएको हुन्छ। तर स्वतन्त्र उम्मेद्वारको हकमा को उठ्छन् र तिनीहरूले के निर्वाचन चिन्ह पाउँछन् भन्ने कुराको अहिले नै यकिन गर्न
सक्ने अवस्था नभएको हुँदा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मात्र मतपत्र छाप्न उपयुक्त हुने कानूनविद केदार कोइराला बताउँछन्। दर्ता भएको राजनीतिक दलहरूको निर्वाचन चिन्हका सम्बन्धमा त समस्या भएन, तर स्वतन्त्र उम्मेद्वारहरूको हकमा स्वतन्त्र उम्मेद्वारहरू कतिजना हुन्छन् र निजहरूले के निर्वाचन चिन्ह पाउँछन् र लिन्छन् रोज्छन् भन्ने कुराको अहिले यकिन नहुने भएको हुनाले त्यसले पछि समस्या सिर्जना गर्ने अवस्था रहन्छ। निर्वाचनमा उठ्ने उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएपछि मात्र मतपत्र छाप्ने काम गर्नु उपयुक्त हुन्छ र निर्वाचन ऐन नियमावली र निर्देशिकाको स्पिरिट पनि त्यही हो। मतपत्र छाप्न ठूलो परिमाणको कागज व्यवस्थापन गर्न नेपाली बजारमा सम्भव नहुने भएका कारण कागज आपूर्तिका लागि आयोगले सम्झौता पनि गरिसकेको छ। कतिपय स्थानमा पूर्ण र पुनः मतदान गर्नुपर्ने समस्याका कारण 15-20% बढी मतपत्र छाप्ने आयोगको तयारी छ। आयोगका सहायक प्रवक्ता सूर्य अर्याल ठूलो परिमाणको कागजलाई चाहिँ बजारबाट व्यवस्थापन गर्न नेपाली बजारमै सम्भव होला नहोला त्यसको लागि चाहिँ बाहिरबाट पनि पेपर ल्याउनु पर्ने हुन्छ। कार्यादेश दिँदाखेरिमा 30 दिनको समय रहने गरी भेन्डरलाई चाहिँ चुस्त समयभित्र चाहिँ कागज उपलब्ध गराउने गरी कार्यादेश दिइसकेका छ। निर्वाचनका लागि आवश्यक मतपत्र छपाईमा तदारुकता देखाउनु निर्वाचन आयोगका हकमा राम्रै भए पनि चुनावमा स्वतन्त्र उम्मेद्वारको हकमा को उठ्छन् र तिनीहरूले के निर्वाचन चिन्ह पाउँछन् भन्ने तय नहुँदै मतपत्र छपाई गर्दा अर्को प्राविधिक समस्या आउने तर्फ पनि उत्तिकै सचेत रहनुपर्छ। उम्मेद्वार कतिजना हुन्छन् भन्ने यकिन भइ नसक्दै पूर्वानुमान गरेर मतपत्र छाप्दा यसले भोलि निर्वाचन आयोगलाई दोहोरो भार पनि पर्न सक्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले स्थानीय निर्वाचनमा भाग लिन पाउने दलहरूको सूची अर्को साता सार्वजनिक गर्ने भएको छ। स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन दिएका 80वटा दलमध्ये जाँचबुझ भइरहेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालका अनुसार दलहरूको नाम फागुन 26 गते प्रकाशन हुनेछ। यसैबीच मतदाता नामावलीमा रहेका त्रुटि सच्याउन भोलिदेखि फागुन 26 गतेसम्मको अवधि तोकिएको छ। नामावलीमा छुटा विवरण समावेश गरेको भए त्यसको विरोधमा उजुरी दिन तथा कुनै मतदाताको नाम एक भन्दा बढी स्थानमा समावेश भए एकै स्थानमा मात्र कायम गर्न निवेदन दिन पाइने आयोगले जनाएको छ। त्यसैगरी मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन सूचना दिन पाइने लगायत प्रक्रिया फागुन 26 भित्र गर्न सकिने प्रवक्ता शर्मा पौड्यालले जानकारी दिनुभयो। त्यसका लागि सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइटबाट जानकारी लिन मिल्ने आयोगले जनाएको छ। यसैबीच आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपियाँ प्राप्त हुने सुनिश्चित भएको बताएको छ। त्यस्तै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायबाट प्राप्त भइसकेको आयोगले जनाएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव तत्काल पारित गर्न माग गरेको छ। प्रतिनिधि सभामा जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावको प्रक्रिया अघि बढाउन सत्तारूढ दलले ढिलाइ गरिरहेका बेला कानूनी व्यवसायीहरूको छाता संगठनले महाभियोग अघि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। राष्ट्रिय सम्मेलनले जारी गरेको घोषणापत्र सार्वजनिक गर्दै बारका महासचिव लीलामणि पौडेलले भन्नुभयो, पूर्व न्यायाधीश समाज र नागरिक समाज समेतको सहभागमा गरेको आन्दोलनको परिणाम स्वरूपमा निजको विरुद्धको महाभियोगको प्रस्ताव जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने प्रतिसभामा प्रस्तुत भए निलम्बित भएको र अब जुनसुकै अवस्थामा पनि चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोषण यो सम्मेलन गर्दछ। प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव दर्ता भई निलम्बित भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको प्रस्ताव उप यथाशीघ्र कारबाही प्रारम्भ गरी पारित गर्न नेपाल बार एसोसिएसनको यो सम्मेलन माग गर्दछ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बित भएका जबरालाई अब न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बारले बताएको छ। त्यस्तै शङ्कास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशबारे समेत छानबिन गर्नुपर्ने उसले माग गरेको छ। महासचिव पौडेलले सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशको सम्बन्धमा उठेको विषय पनि छानबिन गर्नुपर्ने बताउनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार होइन, केवल सुधारको प्रस्थान बिन्दुसम्म हो भन्ने तथ्यमा स्पष्ट हुँदै अदालतमा व्याप्त भ्रष्टाचारको निर्मूलनका लागि अन्य भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउने भनी शङ्कास्पद भूमिकामा देखिएका सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अघि बढाई कारबाहीको दायरामा ल्याउनको लागि समेत यो सम्मेलन माग गर्दछ।
कानून व्यवसायको साझा संगठन बारले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नता नरहेको गरी संविधान संशोधनको माग अघि सारेको छ। संविधानमा प्रधान न्यायाधीश हुने व्यवस्था परिषदमा प्रधान न्यायाधीश रहने व्यवस्थाले अदालतको स्वतन्त्रता प्रतिकूल हुने भएकाले सो प्रावधान हटाउनुपर्ने बारका महासचिव पौडेलले बताउनुभयो। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकालाई लिएर सर्वोच्च अदालतमा मुद्दाहरू पर्ने गरेको र त्यस्ता मुद्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीशकै नेतृत्वमा गठन भएको संवैधानिक इजलासले हेर्ने संवैधानिक प्रावधानले एकातर्फ अदालतको स्वतन्त्रता र निष्पक्षताको अवधारणाको प्रतिकूल हुने र अर्कोतर्फ कार्यपालिकासँग विगतमा देखिएको असामान्य निकटताका कारणले नियुक्तिमा भएका विकृतिहरू सतहमा आउन थालेकोले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नता नरहने गरी संविधान संशोधन गर्नका लागि यो सम्मेलन माग गर्दछ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारको पालामा संवैधानिक परिषदमा प्रधान न्यायाधीश जबराको भूमिकालाई लिएर चर्को आलोचना भएको थियो। बार एसोसिएसनले फागुन 15 गतेदेखि 3 दिनसम्म भएको सम्मेलनपछि 24 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी कार्यान्वयनमा समेत एकजुट हुन सत्ता गठबन्धन दलका नेताहरूलाई आग्रह गर्नुभएको छ। आज बसेको सत्ता गठबन्धन बैठकमा प्रधानमन्त्री देउवाले अनुमोदन प्रक्रियामा एक ठाउँ उभिए जस्तै कार्यान्वयनमा समेत एकजुट हुनुपर्ने बताउनु भएको हो। सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा समसामयिक राजनैतिक घटनाक्रमका बारेमा समीक्षा भएको जानकारी दिनुभयो। एमसीसी कार्यान्वयनका लागि सत्ता गठबन्धन एक ठाउँमा उभिन जरुरी रहेको भन्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। एमसीसी अनुमोदनपछि हाम्रो राष्ट्रको अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता बढेको छ। हाम्रो राष्ट्रको साखमा अभिवृद्धि भएको छ र एमसीसीलाई 5 वर्षभित्रमा कम्प्लिट गरेर यसबाट जनतालाई जुन विकासको प्रतिफल छ त्यो प्रतिफल दिलाउने वातावरणका निमित्त जसरी एमसीसी अनुमोदन गर्नका निमित्त हामी एक ठाउँमा उभियौँ, त्यसरी नै यसलाई समयमा सम्पन्न गर्नका निमित्त एक ठाउँमा उभिनु जरुरी छ भन्ने बारेमा छलफल भएको छ। 5 वर्षभित्रमा एमसीसी सम्झौता कार्यान्वयन गरेर लैजानुपर्ने उहाँको भनाइ थियो। सो अवधिमा सम्पन्न गर्न नसकेको खण्डमा रकम फिर्ता हुने पनि मन्त्री कार्कीले बताउनुभयो। यसलाई हामी मेलम्ची जस्तो बनाउन सक्दैनौँ। यो 5 वर्षभित्रमा हामीले कम्प्लिट गर्नु यसलाई सम्पन्न गर्न सकेनौँ भनेदेखि यो रकम फिर्ता जान्छ। त्यसैले 5 वर्षभित्रमा हामीले करिब 315 किलोमिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको जुन सडक निर्माण गर्ने हाम्रो यसको लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासको तर्फ अग्रसर गराउनलाई यसलाई समयमा सम्पन्न गर्नका निमित्त हामी सबैको बीचमा अहिले जसरी नै एकता स्थापित गर्नुपर्छ भन्ने कुरामा पनि छलफल भएर सहमति भएको छ। बैठकमा प्रधानमन्त्री देउबा, नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित उच्चस्तरीय राजनीतिक समन्वय समितिमा संलग्न नेताहरू सहभागी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कामदारलाई रोजगारी दिन नेपाल र मालदिप्स बीच सम्झौता हुने भएको छ। प्रारम्भिक चरणमा नेपाली डाक्टर र नर्सलाई मालदिप्सको सरकारी अस्पतालमा रोजगारी उपलब्ध गराउन दुई देशबीच श्रम समझदारीको मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अहिले मालदिप्सका स्वास्थ्य संस्थामा 200 भन्दा बढी नेपाली डाक्टर र नर्सहरू कार्यरत छन्। पछिल्लो समय मालदिप्समा रोजगारीका लागि जाने नेपालीको संख्या बढ्दै गएको छ। मालदिप्समा हाल 5000 भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको मन्त्रालयले जनाएको छ। नेपाल मालदिप्स श्रम समझदारीको अन्तिम तयारीबारे श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ र नेपालका लागि मालदिप्सका राजदूत डाक्टर हसन नियाजी बीच आज छलफल भएको छ। छलफलमा मन्त्री श्रेष्ठले नेपाली डाक्टर र नर्सलाई मालदिप्समा रोजगारी उपलब्ध गराउन मालदिप्स सरकारबाट प्राप्त अनुरोधलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताउनुभयो। मेडिकल क्षेत्र बाहेक पर्यटन, निर्माण लगायतका क्षेत्रमा पनि नेपाली श्रमिकलाई हुन सक्ने रोजगारीको अवसरबारे चासो राख्नु भएको उहाँको सचिवालयले जनाएको छ। नेपाली श्रमिकलाई मालदिप्सका ब्याङ्कहरू मार्फत डलर विनिमयको सुविधा उपलब्ध गराउन पनि उहाँले राजदूत नियाजलाई आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले नेपालमा चिकित्सा अध्ययनका लागि मालदिप्सका विद्यार्थीलाई अवसर दिन यसअघि भएको शैक्षिक सम्बन्धी सहयोग सम्बन्धी सम्झौता नवीकरण गर्न नेपाल सरकार सकारात्मक रहेको पनि बताउनुभयो। सो अवसरमा राजदूत नियाजले मालदिप्समा रहेका नेपाली श्रमिकको समस्या समाधानका लागि मालदिप्स सरकारसँग पहल गर्ने आश्वासन दिनुभयो।
युक्रेनको सीमा क्षेत्रबाट छिमेकी मुलुकमा प्रवेश गरेका नेपालीलाई भारत सरकारले उद्धारमा सहयोग गर्ने भएको छ। दिल्ली स्थित नेपाली दूतावासले भारतीय विदेश मन्त्रालयलाई गरेको आग्रहपछि भारतले उद्धारमा सहयोग गर्ने बताएको हो। भारतले लगातार आफ्ना नागरिकलाई युक्रेनको सीमावर्ती देश हंगेरी, रोमानिया, स्लोभाकिया र पोल्यान्डबाट उद्धार गरिरहेको छ। नेपालको दूतावास युक्रेन तथा सीमावर्ती देशहरूमा नभएकोले जर्मनी स्थित नेपाली दूतावासले नै युक्रेन समेत हेर्दै आएको छ। दिल्ली स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत रामप्रसाद सुवेदीले युक्रेनबाट सीमावर्ती देशमा प्रवेश गरिसकेका नेपालीलाई भारतीय नागरिकसँगै बस्न आग्रह गरिएको बताउनुभयो। तर अहिलेसम्म उद्धार माग गर्दै कोही पनि नेपाली सम्पर्कमा नआएको दिल्ली दूतावासले जनाएको छ। भारतीय विदेश मन्त्रालय स्रोतले पनि भारतले चलाएको अपरेसन गंगा अन्तर्गत अहिलेसम्म कुनै पनि नेपाली नागरिकले आफूसँग सम्पर्क नगरेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकले स्थानीय तहको निर्वाचन केन्द्रित विशेष कार्ययोजना पारित गरेको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार बैठकले निर्वाचन केन्द्रित सो कार्ययोजनामा पार्टीको संगठन विस्तारदेखि उम्मेद्वार छनौट सहित निर्वाचन सम्बन्धी सम्पूर्ण रणनीतिक योजना समावेश भएका छन्। त्यस्तै बैठकले 251 सदस्य नबढ्ने गरी केन्द्रीय कार्य समितिको सदस्य र आवश्यकता अनुसार विभागहरूको संख्या थप गर्ने निर्णय समेत गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै बैठक मार्फत राप्रपाले समान विचार भएकाहरूसँग एकता तथा सहकार्यका लागि आह्वान समेत गरेको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीका साथमा बलराम घिमिरेको नमस्कार। नेपाली कांग्रेस रसुवाले आगलागी पीडितलाई नगद 1,20,200 रुपियाँ सहयोग गरेको छ। गोचेकुण्ड गाउँपालिका 6 नागुका पेमा छवाङ तितुङलाई नेपाली कांग्रेसले बुधबार सहयोग गरेको हो। यही फागुन 3 गते राति आगलागी हुँदा पेमा छवाङ तितुङको घर जलेर नष्ट भएको थियो। नगद 70,000 सहित घरमा रहेको अन्नपात, भाँडा कुडा र लत्ता कपडा सबै जलेर नष्ट भएको थियो। चारैतिर हिउँले ढाकिएको गोसेकुण्ड हिउँको घुम्टो ओढे झैं देखिन्छ। कुण्ड हिउँले पुरै पुरिएको छ। हिउँले पुरिएको कुण्डमा वार पार गर्न सकिन्छ। यस वर्ष पटक पटक हिमपात भएको कारण कुण्डमा बाक्लो हिउँ जमेको छ। त्यहाँ पुगेका भक्तजनहरू कुण्डको बीचसम्म पुगेर फोटो खिच्दै रमाइरहेको देख्न सकिन्छ। मौसम सफा भएकाले पैदल यात्राबाट गोसेकुण्ड पुग्ने आन्तरिक पर्यटक बढ्न थालेका छन्। मैलुङ स्याफ्रुबेसी सडक खण्डमा भइरहेको स्तरोन्नतिले गति लिन सकेको छैन। सडक स्तरोन्नतिको जिम्मा पाएको निर्माण कम्पनी सम्पर्कविहीन हुँदा गति लिन नसकेको हो। निर्माण कम्पनी सम्पर्कविहीन भएपछि गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाले सम्पर्कमा आउन एक साताको सार्वजनिक सूचना प्रकाशित गरेको सडक आयोजना प्रमुख निरज साकेले बताउनुभयो। जिल्ला निर्वाचन कार्यालय रसुवाले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि तयारी सुरु गरेको छ। कार्यालयले निर्वाचन प्रक्रिया अन्तर्गत प्रारम्भिक चरणका कार्यक्रमहरू सुरु गरेको हो। मतदाता नावली अध्यावधिक दाबी बिरो समेतका कार्यक्रम सुरु गरिएको जिल्ला निर्वाचन कार्यालय रसुवाका निर्वाचन अधिकारी श्रीराम थापाले जानकारी दिनुभयो। हवस् त रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना महामारीका बीचमा पनि सन् 2022 को दोस्रो महिना फेब्रुअरीसम्ममा नेपाल भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा दोब्बरले वृद्धि भएको छ। फेब्रुअरीमा विभिन्न देशबाट 19,500 भन्दा बढी पर्यटक नेपाल घुम्न आएको अध्यागमन विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार हवाई मार्ग हुँदै 19,766 जना पर्यटक नेपाल भित्रिएका हुन्। गत वर्षको सोही अवधिमा 9,146 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। फेब्रुअरी महिनामा भारत सहित बंगलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का लगायतका मुलुकबाट 7,262 जना पर्यटक नेपाल भित्रिएका छन्। यस्तै चीन, जापान लगायतका अन्य एसियाली मुलुकबाट 914 जना, युरोपेली मुलुकबाट 4,813, ओसियाना मुलुकबाट 1,073 तथा अमेरिका, क्यानाडा लगायत देशबाट 3,614 जना र अन्य विभिन्न मुलुकबाट 2,051 जना नेपाल भ्रमणमा आएको विभागले जनाएको छ। कोरोनाको संक्रमण मत्थर हुँदै गएपछि नेपाल सुरक्षित रहेको सन्देशसहित पर्यटकहरूलाई भ्रमणका लागि अनुमति दिइरहेको छ।
नेपाल राष्ट्र बैंकले भारतबाट हुने आयातमा यसअघिको क्रेडिट सुविधा सम्बन्धी व्यवस्थामा कडाई गरेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सो व्यवस्था एकीकृत निर्देशन संशोधन गरेर कार्यान्वयनमा ल्याइएको हो। अब भारतबाट क्रेडिटमा आयात हुने सामानको हकमा समेत विदेशी विनिमय नियमित गर्ने फारम जारी गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। यो भन्सारबाट सामान छुटाउनका लागि बैंकले जारी गरिदिने एक प्रकारको फारम हो। यसअघि क्रेडिटमा सामान आयात गर्दा विदेशी विनिमय नियमित गर्ने फारम जारी गर्नुपर्ने व्यवस्था थिएन। भन्सारबाट सामान छुटाउँदा र भुक्तानी गर्दा पनि त्यही फारमका आधारमा अभिलेख राख्ने गरिन्छ। यो व्यवस्थाले धेरै सामान ल्याएर थोरैको बिल बनाउने, एउटाको सट्टामा अर्को सामान ल्याउने, बिलमा थोरै देखाउने तर धेरै सामान ल्याउने लगायत हाल हुँदै आएका गतिविधिमा नियन्त्रण आउने राष्ट्र बैंकको अपेक्षा छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी तथा रुसी प्रतिनिधि मण्डलबीच बेलारुसमा आज दोस्रो चरणको शान्ति वार्ता हुँदैछ। युक्रेनी वार्ताकार डेभिड अखारमियाले सामाजिक सञ्जालमा युक्रेनको न्यूनतम उद्देश्य गैर सैनिकहरूलाई द्वन्द्वग्रस्त क्षेत्रबाट बाहिरिन दिन मानवीय बाटो खुला गराउनु हुने उल्लेख गर्नुभएको छ। रुसले भने युक्रेन सामु असैनिकीकरण तथा क्रिमियालाई रुसी क्षेत्र मान्न तथा पूर्वी युक्रेनका डोनेक्स र लुहान्स्कलाई पनि स्वतन्त्र राज्यको मान्यता दिनुपर्ने माग गरिरहेको छ। यसैबीच भारतको विदेश मन्त्रालयका अनुसार 18,000 भारतीय नागरिकले युक्रेन छाडिसकेका छन्। युक्रेन छाड्न एडभाइजरी जारी गरे यता सो संख्यामा भारतीय सुरक्षित रूपमा युक्रेनबाट बाहिरिन सफल भएको मन्त्रालयले जनाएको छ। युक्रेनमा 20,000 हाराहारीमा भारतीय नागरिक रहेको अनुमान गरिँदै आएको छ। त्यसमा अधिकांश अध्ययनका लागि पुगेका विद्यार्थी हुन्। युद्धमा एकजना भारतीय विद्यार्थीले ज्यान समेत गुमाइसकेका छन्। विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागशीले अझै पनि 2,000 हाराहारीमा भारतीय नागरिक युक्रेनमा फँसेको बताउनु भएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि भारतले युक्रेनमा रहेका आफ्ना नागरिकको उद्धार गर्न अपरेसन गंगा नामक अभियान नै चलाएको छ। अब खेल समाचार। 5औं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्टड गोल्ड कपमा मनाङ मर्साङ्गी क्लबले विजयी सुरुवात गरेको छ। धनगढी रङ्गशालामा आज भएको उद्घाटन खेलमा मनाङले भारतको दिल्ली फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। जितसँगै मनाङ सेमिफाइनलमा प्रवेश गरेको छ। मनाङका लागि अञ्जन विष्ट र विमल राणाले 1-1 गोल गरेका थिए। दिल्लीका लागि कृष्णले 1 गोल फर्काएका थिए। प्रतियोगिता अन्तर्गत भोलि शुक्रबार बागमती युथ क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ प्राप्त गर्नेछन्। उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। खुमलटार युथ क्लब र चर्च बॉयज क्लबले शहीद स्मारक बी डिभिजन लीग फुटबलमा विजयी सुरुवात गरेका छन्। कुमारी क्लब र नयाँ बस्ती युथ क्लब पहिलो खेलमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको साधबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा टुसाल युथ क्लबलाई 5-2 गोल अन्तरले हराउँदै चर्च बॉयजले सुखद सुरुवात गरेको हो। जितसँगै चर्च बॉयजले 3 अङ्क जोडेको छ। यस्तै आजै भएको दोस्रो खेलमा कुमारी क्लब र नयाँ बस्ती युथ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। नयाँ बस्तीले खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा श्री कुमारीसँग अङ्क बाँड्नु पर्यो। बराबरीसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। आजको तेस्रो खेलमा खुमलटार युथ क्लबले रानीपोखरी कर्नर टिम आरसिटीलाई 3-1 गोल अन्तरले हराएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।